जगा लो होगा दूर तेरा। शिव का कर लो ध्यान आ रहा पावन पुण्य सवेरा। तुम हो कौन कहाँ से आए अपने आप को जानो। लोग के द्वारा ना बिना पहचान इसी पथ पर चलकर तुम पालो सिरा। तुम हो आत्मा तन से प्यारे परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी तुम्हारे ज्योति बिंदु ही तोड़ेगा ये माया मोह। ओम शांति ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। गुड मॉर्निंग। आज 2077 वैशाख 31 गते बुधबार 13/2020 को बाबाको साकार अमृत बाणी छ। बाणीको मुख्य सारमा बाबाले हामी बच्चाहरूलाई भन्दै हुनुहुन्छ, मीठे बच्चे अमृत बेला आफ्ना आफ्ना अरू सबै संकल्पहरूलाई बन्द गरेर आफ्ना अरू सबै संकल्पहरूलाई बन्द गरेर
एक बाबालाई प्यारसँग याद गर। एक बाबालाई प्यारसँग याद गर। बाबासँग मिठो मिठो कुरा गर। बाबासँग मिठो मिठो कुरा गर। मिठी बच्चे अमृत बेला आफ्ना अरू सबै संकल्पहरूलाई बन्द गरेर एक बाबालाई प्यारसँग याद गर। बाबासँग मिठो मिठो कुरा गर। बाबाले आज मुख्य सारमै भन्नुभयो कि बच्चा अमृत बेला संकल्पहरू र उल्लाना दिनेको विचार भन्दा उल्लाना यस्तो भयो उस्तो भयो बाबा यो भयो मलाई त्यो भयो भन्नुभन्दा पनि के गर्ने बाबासँग एकदमै मिठो मिठो हैन आफ्नो भाग्यको गुणगान गाउने आफ्नो ब्राह्मण जीवनमा मिलेको खुसी सुख त्यो बाबासँग के गर्ने हामीले शेयर गर्ने हैन। विशेष गरेर अमृत बेला हामीले बाबासँग बिन्दु रूपमा र फरिस्ता रूपबाट के गर्नुपर्छ मनाउनुपर्छ। मिठो कुरा गर भन्नुभयो बाबाले। अच्छा आजको प्रश्नमा छ बाबा प्रश्न सोध्नुहुन्छ तिमी बच्चाहरूको हरेक कुरामा अर्थ छ। हरेक कुरामा अर्थ सहितको कसले बोल्न सक्छ? अर्थ सहितको शब्द कसले बोल्न सक्छ? बाबाले प्रश्न गर्नुभयो। हरेक कुरामा अर्थ छ त अर्थ सहितको शब्द कसले बोल्न सक्छ? सदा आत्मिक स्थितिमा रहने। अरू हरेक कुरामा ड्रामा भनेर बिन्दु लगाउँछ उसले नै अर्थ सहितको कुरा बोल्न सक्छ। तिमी बच्चाहरूको हरेक कुरामा अर्थ छ। अर्थ सहितको कुरा कसले बोल्न सक्छ? जो आत्माभिमानी बच्चा। अच्छा बाबाको उत्तर छ जो देही अभिमानी छ उसले प्रत्येक अर्थ सहित बोल्न सक्छ। उसैले प्रत्येक बोली अर्थ सहित बोल्न सक्छ। बाबाले तिमीलाई संगममा जे सिकाउ त्यो अर्थ सहितको हुन्छ। त्यो अर्थ सहितको हुन्छ। देह अभिमानमा आएर देहकी फल त्यसबाट फल निस्किन फाइदा हुँदैन। बाबाले उत्तर बताउनु भयो तिमी बच्चाहरूको हरेक कुरामा
अर्थ छ, अर्थ सहितको शब्द कसले बोल्न सक्छ? बाबा उत्तर बताउनु भयो, जो देही अभिमानी छ, जो देही अभिमानी स्थितिमा आत्मभावमा रहेर उसले के गरिरहेछ? बोलिरहेको छ। बाबा भन्नुहुन्छ कि उसैले प्रत्येक बोली अर्थ सहित, त्यहाँ राज केही न केही रहस्य समाहित भएको हुन्छ। बाबाले तिमीलाई, हामीलाई त्यो अर्थ सहितको हुन्छ, बिना अर्थको। तर बाबा भन्नुभयो कि देह अभिमानमा आएर जब हामी आफ्नो आत्मा स्थितिबाट तल शरीरको भानमा आउँछौँ, देहको भानमा आउँछौँ, यही कुरा गर्नुपर्छ। मेहनतबाट छुटाइदिनुहुन्छ, पनि गर्नु पर्दैन, मुखबाट शिव शिव भन्नु पर्दैन, यो मर्यादा अनुरूप होइ यसबाट फल प्राप्त। बाबा भन्नुहुन्छ यो मनमा, बाबा भन्नुहुन्छ म आत्मा हुँ, यो मनमा सम्झनु छ। बाबाले भन्नुभएको छ मलाई याद गर, अन्तर्मुखी भएर बाबालाई नै याद गर्नु छ। बाबाले प्रतिज्ञा गर्नुहुन्छ तिम्रो पाप भस्म हुन्छ, हैन? परमात्माको यादबाट, बाबाको यादबाट के हुन्छ? पाप भस्म हुन्छ। बाबाले प्रतिज्ञा, हैन? कति गाह्रो छ नि भक्ति पानका त, अब गरेरै अनुभवी भएरै यहाँ आइएको छ। तर बच्चाहरूले अब बुझेका छन्, बीचमा फर्केर कोही पनि जान सक्दैन। पहिलो नम्बरमा जो विश्वका मालिक लक्ष्मी नारायण थिए, उनीहरूका नै 84 जन्म बताइदिनुहुन्छ। फेरि अरू कोही कसरी छुट्न? आफ्नो चार्ट लेख्नको लागि के भन्नु बाबाले? दिनहुँ समय निर्धारण गर, आफ्नो चार्ट लेख्नको लागि। व्यापारीहरूलाई धेरै बन्धन हुन्छ, नोकरी गर्नेहरूलाई बन्धन हुँदैन, हो कि हैन? नोकरी गर्नेहरूलाई बन्धन हुँदैन, व्यापारीहरूलाई दिनभर साँझ फेरि त्यसको हिसाब किताब, हैन? कुन सामान कति बिक्री भयो, कुन सामानबाट धेरै फाइदा आयो, कुन सामानलाई अझै धेरै उनीहरूले माग गरिरहेछन्, हैन? ती सबै कुराहरूमा उनले ध्यान दिन पर्ने हुन्छ। बाबा भन्नुभयो कि नोकरी गर्नेहरूलाई चाहिँ अब 10 बजेबाट अब 5 बजेसम्म बसिदिए भयो, बाँकी हिसाब किताब गर्नुपर्ने खासै त्यस्तो हुँदैन। उनीहरूले त आफ्नो काम पुरा गरी पुग्यो। व्यापारीहरूको पासमा त जुनसुकै बेला पनि ग्राहक आए भने सामान दिनुपर्छ, समय निकाल्नु पर्छ, हैन? कोसिस गरेर समय निकाल्नु पर्छ। अमृत बेलाको समय राम्रो हुन्छ, न? बाबाले धेरै पटक भन्नुभएको छ। अस्ति पनि योभन्दा 1-2 दिन पहिलाको मुरलीमा बाबाले अमृत ठिकै छ, दिनभरि काम गर, तर रातको समयमा के गर त? एकदम जागेर मलाई याद गर भन्नुभएको छ। त्यति बेला बाहिरका अरू विचारलाई बन्द गरिदिनुपर्छ, केही पनि ख्याल नआओस्, बाबाको याद रहोस्, बाबाको महिमामा लेखिदिनुपर्छ। बाबा ज्ञानका सागर, पतित पावन हुनुहुन्छ। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, उहाँकै श्रीमतमा चल्नुपर्छ। आफ्नो मतमा चल्नाले के हुन्छ? के हुन्छ? आफ्नो मतमा चल्नाले दुर्गति हुन्छ। यो संसारमा 3टा मतहरू छन्। एउटा मत अरूले दिन्छ, अर्को मत आफूले दिन्छ, र अर्को मत कसले दिन्छ? श्रीमत यानी परमात्माले दिनुहुन्छ। आफ्नो मतलाई पनि छोड्नु छ, अरूको मतलाई पनि छोड्नु छ। कसको मतमा चल्नु छ? हामी बाबाको।
परमात्माको श्रीमत अनुसार जो आत्मा चल्छ उसैको के हुन्छ? उन्नति हुन्छ, उसैको सद्गति हुन्छ। बाबाको र श्रीमत भनेको सबैको लागि एउटै हुन्छ, फरक हुँदैन। हुन्छ तपाईको लागि अलग हुँदैन। श्रीमत यानी सबैको लागि एउटै। बाबाले एउटै दिनुहुन्छ। कसैलाई तलमाथि गर्ने श्रीमत बाबाले दिनुहुन्न। त्यसकारण बाबा भन्नुहुन्छ कि त उहाँको श्रीमतमा चल्नुपर्छ। सबैभन्दा राम्रो मत मिलेको छ मन बना भव। अरु कसैले भन्न सक्दैन कल्प कल्प यो मत मिल्छ। तमो प्रधानबाट सतो प्रधान बन्ने बाबाले केवल भन्नुहुन्छ म एकलाई याद गर। यसलाई भनिन्छ वशीकरण मन्त्र। याद गर्नाले नै खुसी हुन्छ। बाबा भन्नुहुन्छ अब विचारी याद हुनुपर्छ। जसरी भक्तिमा एक शिवको अविचारी पूजा हुन्छ, फेरि बेविचारी भएपछि अनेक भक्ति गर्छन्। पहिला थियो अद्वैत भक्ति, एक को नै भक्ति गर्थे। ज्ञान वहाँ एक को नै सुन्नु छ। तिमी बच्चाहरूले जसको भक्ति गर्थ्यौ स्वयं आएर तिमीलाई सम्झाइरहनु भएको छ। प्यारा बच्चाहरू, अब म आएको छु। यो भक्ति अब पूरा भयो। भयो नि त? जान पनि बन्द छ कि छैन? त्यत्रो पशुपतिनाथ हैन, इन्टरनेसनल कति फेमस थियो त्यो पशुपतिनाथ मन्दिर। आज त्यहाँ पनि जानु बन्द। ठाउँ ठाउँको हैन एकदमै हैन, ठाउँ ठाउँमा यस्तो अब ठुलो ठुलो पूजाहरू गर्नु हैन, यो सबै अहिले के भयो? यज्ञ लगाउनु सबै बन्द भइरहेछ। त बाबाले भन्नुभयो कि अब म आएको छु। यो भक्ति अब पूरा भयो। तिमीले नै सुरुमा एक शिव बाबाको मन्दिर बनायो। त्यति बेला तिमी अविचारी भक्त थियो, त्यसरी धेरै सुखी थियो। फेरि बेविचारी भक्त बन्नाले द्वैतमा आयो अनि थोरै दुःख भयो। एक बाबा नै सबैलाई सुख दिनेवाला हुनुहुन्छ। म आएर तिमी बच्चाहरूलाई मन्त्र दिन्छु। मन्त्र पनि एक को नै सुन। यहाँ कोही देहधारी छैन। आज देहधारीलाई गुरु बनाउने चलन छ। मन्त्र दिनुहुन्छ, अरूलाई बाटो बताउने। तर यस्तो लाग्छ तिमीको चाल चलन, उनीहरूको बोली व्यवहार कसरी तार्छन् होला? प्रत्यक्ष रूपमा देखिन्छ कि गुरु भनेर आज कति हैन गर्छन्, तर उनीहरू प्रत्यक्ष रूपमा त्यो व्यवहार देख्दाखेरि यस्तो देहधारी गुरुले कसरी तार्छ? कसरी विश्वास लाग्दो मान्छेलाई भने जस्तै लाग्छ। त बाबा हुनुहुन्छ यहाँ जसले हामीले गुरु बनाएका छौँ उहाँ कोही देहधारी छैन। यहाँ तिमी आउँछौ नि बाप दादाको पासमा। शिव बाबा भन्दा उच्च कोही छँदै छैन। याद पनि सबैले उहाँलाई गर्छन्। यहाँ नै स्वर्ग थियो। लक्ष्मी नारायणको राज्य उनलाई यस्तो कसले बनायो जसको तिमीले फेरि पूजा गर्छौ? कसैले थाहा छैन महालक्ष्मी को हुन्? महालक्ष्मीको पहिलो जन्म कुन चाहिँ थियो? कुन चाहिँ थियो होला? महालक्ष्मीको पहिलो जन्म कुन चाहिँ थियो? कुन चाहिँ थियो पहिलो जन्म? राधा हैन, अम्बा, सबै लक्ष्मीकै आत्मा। तिमी बच्चाहरूलाई थाहा छ उनी हुन् जगत अम्बा। तिमीहरू सबै माताहरू हो। वन्दे मातरम। बाबा कति सम्मान गर्नुहुन्छ माताहरूलाई। वन्दे मातरम। सारा जगतमा नै तिमीले आफ्नो प्रभाव पार्छौ। भारत माता कुनै एकको नाम होइन।
तिमीहरूले शिवद्वारा सबै शक्ति लिन्छौ योग बलबाट। शक्ति लिँदा मायाले हस्तक्षेप गर्छ। के भन्नुभयो बाबाले? बाबाबाट सबै शक्तिहरू तिमी माताहरूले लिन्छौ, तर शक्ति लिँदा मायाले के गर्छ? हस्तक्षेप गर्छ, स्थिति बिगार्दिन सक्छ, आक्रमण गरिरहेको हुन्छ। युद्धमा कसैले प्रहार गर्छ भने बहादुर भएर लड्नुपर्छ। दुनियाँको युद्धमा पनि बहादुर भएर लड्छन्, यहाँको युद्धमा पनि के गर्नुपर्छ? हामी बहादुर भएर लड्नुपर्छ। तर कस्तो युद्ध हो यहाँ? यो स्थितिलाई बिगार्न खोजिरहेको छ भने झन् आफ्नो स्थितिलाई बिगार्ने काम होइन कि झन् के गर्नुपर्छ? झनै राम्रो, हो कि होइन? झनै राम्रो बनाउनु पर्छ। त्यो हो यो युद्धमा के गर्नु? बहादुर भएर लड्नु। यो स्थिति झनै राम्रो, झनै सुन्दर, अनि त्यस्तो स्थिति हुनु नै हामी बहादुर भएर लड्नुपर्छ। यस्तो होइन कसैले प्रहार गरोस् अनि तिमी फस, फसाउन आइरहेछ, हो कि होइन? म झनै फसेँ, झनै मेरो स्थिति बिग्रियो, डामाडोल भयो, झनै म कमजोर भयो भने के भयो? उसले हामीलाई प्रहार गरिहाल्यो। त्यही भएर बाबाले भन्नुभयो कि यो हो नै मायाको युद्ध, बाँकी कुनै पाण्डव र कौरवको युद्ध होइन। उनीहरूको त आपसमा युद्ध हुन्छ। लडे जमिनको लागि गला काटिदिन्छन्। बाबा आएर सम्झाउनुहुन्छ, यस्तो सबै ड्रामा बनेको छ। रावण राज्य, अहिले तिमी बच्चाहरूलाई यो ज्ञान छ। हामी राम राज्यमा जान्छौँ, त्यहाँ अथाह सुख हुन्छ। नामै हो सुखधाम, त्यहाँ दुःखको नाम निशान हुँदैन। अहिले बाबा आउनु भएको छ यस्तो राजाइदिनको लागि भने बच्चाहरूले कति गर्नुपर्छ। यस्तो राजाइदिनको लागि बाबा आउनुपर्छ भने कति पुरुषार्थ गर्नुपर्छ, हो कि होइन? आज है छिडी कमाइको लागि हामी है राति भन्दैनन्, दिउँसो भन्दैनन्, भोक लाग्यो भन्दैनन्, थकाइ लाग्यो भन्दैनन्, भन्दैनन् छिडी कमाइको लागि। त त्योभन्दा अथाह मूल्यवान 21 जन्म अविनाशी, 21 जन्मको भाग्यलाई समय हो कि होइन? बच्चाहरूले कति खुसीबाट के गर्नुपर्छ? पुरुषार्थ गर्नुपर्छ। बाबा भन्नुभयो, घरिघरि भन्छु, कसले भन्छु? घरिघरि भन्छु, प्यारा बच्चाहरू नथाका। लकडाउन घरि अलिक राम्रो पुरुषार्थ भइरहेको थियो। अब थोरै यो लकडाउनको लुज भइदिन साथ के भइहाल्यो? मन के भयो? हलचल भइहाल्यो, यता दौड्यो उता दौड्यो, यो भयो है। कति राम्रो पुरुषार्थको विधि बनिरहेको थियो, हो कि होइन? त फेरि हलचल भइहाल्यो, होइन? त्यही भएर बाबा भन्नुहुन्छ नथाका, अन्तिम समय हो यो। जब होइन परीक्षा नजिक आउँछ, विद्यार्थीहरू झन् धेरै के गर्छन्? मेहनत गर्छन्। त्यस्तै हामी विद्यार्थी जीवन होइन, हाम्रो लागि पनि अब समय के छ? समय समाप्तिको तर्फ गइरहेको छ। त्यसकारण बाबा भन्नुहुन्छ कि बच्ची नथाका, शिव बाबालाई याद गरिराख, उहाँ पनि बिन्दु हुनुहुन्छ। हामी आत्माहरू पनि बिन्दु हौ, यहाँ पाठ खेल्न आएका हौ। अब पाठ पूरा भएको छ भन्नुहुन्छ, मलाई याद गर्यो भने विकर्म आत्मा माथि नै चढ्छ नि, शरीर त यहाँ नै समाप्त हुन्छ। कति मनुष्यले कुनै कर्म गरे भने आफ्नो शरीरलाई नै समाप्त गरिदिन्छ, तर त्यसबाट कुनै पाप काटिँदैन। पाप आत्मा भनिन्छ। आत्मा निर्लेप छ, आत्मा नै परमात्मा हो। अनेक मत छन्, अहिले तिमीलाई एक श्रीमत मिल्छ। बाबाले तिमीलाई ज्ञानको तेस्रो नेत्र दिनुभएको छ। आत्माले नै सबै कुरा जान्दछ,
पहिला ईश्वरका बारेमा केही जान्दैन थियो। सृष्टि चक्र कसरी घुम्छ, आत्मा कति सानो छ, सबैभन्दा पहिला आत्म अनुभूति गराइन्छ। कपुडी क नजानेसम्म ज्ञ जानिन्छ, जानिन्छ जानिँदैन हो। आत्मा भनेको कपुडी क। पहिला आत्म अनुभूति, आत्म दर्शन नभएसम्म परमात्मा दर्शन, कर्म दर्शन पनि हुन सक्दैन। त्यही भएर आत्म अनुभूति बाबाले अहिलेसम्म पनि हेर्नु, यत्रो वर्ष भइसक्यो अझै आत्मा आत्मा बच्चे तिमी आत्मा हो भनेर सिकाइराख्नु भएको छ कि नै, सिकाउनु भएको छ होइन। त्यहाँ बाबाले भन्नु आत्म अनुभूति विशेष गर्नुपर्छ भन्नुहुन्छ। आत्मा धेरै सूक्ष्म छ, त्यसको साक्षात्कार हुन्छ। ती सबै हुन् भक्ति मार्गका कुरा, ज्ञानका कुरा बाबाले नै सम्झाउनुहुन्छ। उहाँ पनि भृकुटीको बीचमा आएर नजिकै बस्नुहुन्छ। यिनले पनि तुरुन्तै बुझ्छन् यी सबै हुन् नयाँ कुरा जुन बाबाले नै बसेर सम्झाउनुहुन्छ। यो पक्कै याद गर नभुल। बाबाले जति याद गर्छौ त्यति विकर्म विनाश हुन्छ। विकर्म विनाशमा तिम्रो भविष्य आधारित छ। तिमी बच्चाहरूको साथसाथै भारत खण्ड पनि सौभाग्यशाली छ। यो जस्तो सौभाग्यशाली अर्को कुनै खण्ड छैन। यहाँ बाबा आउनुहुन्छ। भारतवर्ष नै स्वर्ग थियो जसलाई ईश्वरको बगैँचा भनिन्छ। तिमीले जानेका छौ बाबाले फेरि फुलको बगैँचा बनाइरहनु भएको छ। हामीले पढ्छौँ नै त्यहाँ जानको लागि, साक्षात्कार पनि गर्छन्, यो पनि जानेका छन् यो त्यही महाभारत लडाई हो। फेरि यस्तो लडाई कहिल्यै हुँदैन। तिमी बच्चाहरूको लागि नयाँ दुनियाँ पनि अवश्य चाहिन्छ। नयाँ दुनियाँ थियो नि भारत खण्ड स्वर्ग थियो। 5000 वर्ष भयो, लाखौं वर्षको त कुरा होइन। लाखौं वर्ष हुने भए त मनुष्य अनगिन्ती हुने थिए। यो पनि कसैको बुद्धिमा बस्दैन। यति कसरी हुन सक्छ जबकि त्यति जनसङ्ख्या छैन। अहिले तिमीलाई थाहा छ आजभन्दा 5000 वर्ष पहिला हामीले विश्वमा के गर्थ्यौं, राज्य गर्थ्यौं। अरू खण्ड थिएन, ती खण्ड हुन्छन् पछि। तिमी बच्चाहरूको बुद्धिमा यी सबै कुरा छन्, अरू कसैको बुद्धिमा बिल्कुलै छैन। अलिकति मात्रै इशारा दिए भने सम्झन्छन्। कुरा त ठिक हो, हामी भन्दा पहिला अवश्य कुनै धर्म थियो। अहिले तिमीले सम्झाउन सक्छौ एक आदि सनातन देवी देवता धर्म थियो। त्यो प्राय लोप भएको छ। कसैले आफूलाई देवी देवता धर्मको भन्न सक्दैन। कुन धर्मको हुनुहुन्छ भने के भन्छन्, हिन्दू धर्मको भन्छन् हैन। म देवी देवता धर्मको भनेर भन्छन्, भन्दैनन्, बुझ्दैनन्। हामी आदि सनातन देवी देवता धर्मका थियौं। फेरि त्यो धर्म कहाँ गयो, हिन्दू धर्म कहाँबाट आयो, कसैको पनि यी कुरामा चिन्तन चल्दैन। तिमी बच्चाहरू बुझाउन सक्छौ। बाबा त हुनुहुन्छ ज्ञानका सागर, ज्ञानको अथोरिटी। अवश्य पनि आएर के गर्नुहुन्छ, ज्ञान सुनाउनुहुन्छ। ज्ञान सुनाउनु भएको हुनुपर्छ। ज्ञानबाटै सद्गति हुन्छ, यसमा प्रेरणाको कुरा छैन। बाबा भन्नुहुन्छ जसरी म अहिले आएको छु कल्प पछि फेरि आएर सबै बच्चाहरूसँग मिल्छु। तिमीले पनि यसरी नै चक्कर लगाउँछौ, राज्य लिन्छौ अनि घुमाउँछौ। यो बेहदको नाटक हो। तिमीहरू सबै कलाकार हौ। आत्मा कलाकार बनेर रचयिता, निर्देशक, मुख्य कलाकारलाई नजान्ने हो भने त्यो के कामको? कलाकार भएर यो सृष्टिमा खेल खेल्ने, ड्रामा गर्ने कलाकार भएर यो नाटकको निर्देशकको हो हैन। त्यो थाहा छैन भने त्यो कलाकार के कामको? बाबा भन्नुहुन्छ के कामको त्यो कलाकार? आत्म कलाकार बनेर रचयिता, निर्देशक, मुख्य कलाकारलाई नजान्ने हो भने त्यो के काम?
थाहा छ कसरी आत्माले पाठ खेल्छ। अब फेरि अब दुनियाँको अन्त्य हुन्छ। अब फर्केर जानु छ। त्यही भएर जानको लागि के गर्नु छ? अष्ट शक्ति जो छ नि, शक्तिमा एउटा शक्ति के छ? समेट्नेको शक्ति छ कि छैन? समेट्नेको शक्ति भनेको अब तयारी हुनु छ कि नै? कोही व्यक्ति कोही यात्रामा जाँदैछ भने के गर्छ? हातमा एउटा ह्यान्डब्याग हुन्छ अनि अर्को एउटा झोला हुन्छ नास्ता खाने, त्यहाँबाट अर्को ब्रिकेज हुन्छ। ब्रिकेजले उसले बाटोमा खोल्दैन। जुन ठाउँमा पुगिसकेको हुन्छ, जहाँ जानु छ 2-3 दिनको यात्रा छ, त्यो ठाउँमा पुगिसकेपछि बल्ल के गर्छ? उसले त्यो ब्रिकेज खोल्छ। तर ह्यान्डब्याग के गर्छ? बेला बेलामा खोलिरहेको हुन्छ है, चाहिने कुराहरू भयो। झोला के गर्छ? नास्ता होला अरे खोलिरहेको। तर ब्रिकेजले कहाँ गएर खोल्छ? ठाउँमा गएर खोल्छ। हो, त हामी समेट्नेको शक्तिद्वारा के गर्नु छ? हामीले के गर्नु छ? ब्रिकेज यानी बुद्धि रूपी झोला गर्नु छ कि यस ज्ञानले, ताकि वहाँ गइसकेपछि बल्ल के हुन्छ? त्यो ब्रिकेज खोलिन्छ। अहिले ह्यान्डब्याग के हो? जो हमेशा साथै लिएर हिँडिराख्नुहुन्छ नि, 24 घण्टा के गर्नु छ? बाबाको ह्यान्डब्यागमा हमेशा यो बाबाको मुरली जो छ हामी खाइराख्नु छ। 24 घण्टा यो लिइराख्नु छ साथमा, के होइन? अनि फेरि सेवा छ, सेवालाई पनि हामीले ध्यान दिनुपर्छ। त्यसकारण अब समेट्नेको शक्तिलाई हामीले बाबाले भन्नुभएको छ कि होइन, रिहर्सल हुँदाहुँदै के हुन्छ अरे? त रियल हुन्छ, थाहै हुँदैन। रिहर्सल भइरहेछ, रियल भन्दा भन्दै रियल हुन्छ। र अतिमा नै बाबाले भन्नुहुन्छ, बच्ची अतिमा नै के गर? अन्त्यको पुरुषार्थ गर। झन् जति अति हुन्छ नि, त्यही अतिमा नै भन्दा अन्त्यको पुरुषार्थ, झन् धेरै पुरुषार्थ गर्नुपर्छ भनेर बाबाका पुराना अव्यक्त महावाक्यहरू छन्। अहिले यो लकडाउनको समयमा हामीले बाबाका पुराना अव्यक्त महावाक्यहरूलाई हामीले अध्ययन गर्ने होइन, आफ्नो स्थिति बनाउने। बाबाले भन्नुभयो कि अब यो पुरानो दुनियाँको अन्त्य हुन्छ। कति थाहा छ बाबा कसरी गुप्त गीत छ नि, गोदरी में करतार देखा, गोदरी में सृष्टिकर्तालाई देखे। अब देखे भनौं या चिने भनौं, कुरा एउटै हो। आत्मालाई देख्न यसबाट केही फाइदा छैन, कसैको समझमा आउन सक्दैन, नभदा भक्तिमा धेरै साक्षात्कार गर्छ। पहिला तिमी बच्चाहरूले पनि कति साक्षात्कार गर्थ्यौ, धेरै कार्यक्रमहरू आउँथे, फेरि पछाडि गएर तिमीले यो खेलपाल देख्नेछौ। अहिले त बाबा भन्नुहुन्छ पढेर होशियार बन, यदि पढ्दैनौ भने फेरि जब रिजल्ट निस्कन्छ तब शिर निहुरिन्छ। अस्ति भर्खरको मुरलीमा बाबाले के भन्नुहुन्छ? बच्ची जब आउट भइसक्छ होइन, त्यो समयमा केही पनि गर्न सकिँदैन। त्यस समयमा माना जति त्यहाँ पश्चाताप गरे पनि, जति आँसु भए तापनि त्यति बेला बाबाले केही पनि गर्न सक्नुहुन्न। तर अहिले त सक्नुहुन्छ नि त, के होइन? त्यही भएर यो पश्चाताप जो छ नि, ब्राह्मणलाई पनि हुँदो रहेछ, हुन्छ। दुनियाँलाई त हुन्छ नै हुन्छ, ब्राह्मणलाई पनि झन् धेरै हुन्छ। त्यही भएर बाबाले भन्नुभयो कि के गर त? एकदम होशियार भएर पढ। सम्झन्छौ कति समय व्यर्थ गुमाए, कति समय व्यर्थ गुमाए, कति दिनहरूलाई मैले खेर खाएँ, कति याद गर्न सक्थेँ त्यस समयमा मैले। बाबाले भन्छन् बच्ची तिम्रो लागि मूल्यवान 1 सेकेन्ड पनि बस बाबा 1 सेकेन्ड याद गर्नुभयो, कैयौं कमाइ त्यहाँ भइरहेको छ कि
होइन। त्यहाँबाट 1 सेकेन्डको मूल्य बाबाले बताइराख्नु भएको छ। त्यहाँ कति समय व्यर्थमा पश्चाताप हुन सक्छ। जति जति बाबाको यादमा रहन्छौ, यादको बलबाट पाप मेटिन्छ। जति बाबाको यादमा रहन्छौ, त्यति खुसीको पारा चढ्छ। मनुष्यहरूलाई यो थाहा छैन भगवानलाई किन याद गरिन्छ। भन्छन् पनि तिमी माता पिता अर्थ बुझेका छैनन्। अहिले तिमीलाई थाहा छ। शिव बाबाको चित्रमा सम्झाउन सक्छौ। उहाँ ज्ञानका सागर पतित पावन हुनुहुन्छ। उहाँलाई याद गर्नु छ। बच्चाहरूले जानेका छन् उहाँ बाबा आउनु भएको छ गहन सुखको मार्ग बताउन। यो पढाइ हो। यसमा जसले जति पुरुषार्थ गर्छ त्यति उच्च पद पाउँछ। सहज हो कि होइन? यो पढाइ हो। यो पढाइमा जसले जति मेहनत गर्छ, पुरुषार्थ गर्छ, उसैले उच्च पद पाउन सक्छ। पहिला आउनेले उच्च पद, ढिला आउनेले तल्लो पद पनि होइन। यहाँ त बाबाले भन्नुभयो कि यी कुनै साधु सन्त आदि होइन जसको गद्दी चल्दै आएको होस्। यो होइन कि होइन जसको गद्दी चल, यो होइन। यो त शिव बाबाको गद्दी हो। यस्तो होइन यी गएपछि अरू कोही गद्दीमा बस्छ। बाबाले त सबैलाई साथ लैजानुहुन्छ। बाबा गएर फेरि अर्कोले ल्याएर राख्ने त होइन। बाबा गएपछि हामी पनि त जानु पर्यो, परेन? बाबा आउनु भएकै छ हामीलाई लिनको लागि। बाबाले भन्नुभयो कि बाबाले त व्यर्थ ख्याल चलाएर आफ्नो समय गुमाउँछन्। बाबा देख्नुहुन्छ। यस्तो भाग्यवान आत्माहरू छन्। बाबा देखिराख्नुहुन्छ एक एक आत्मालाई। एक एक सेकेन्डको बाबाले महत्त्व बताउनु भएको छ। तर कति बच्चाहरू 1 सेकेन्ड त के घन्टौँ समय बिताएर के गरिरहेछन्? व्यर्थ गइरहेका छन् भन्नुहुन्छ बाबा। व्यर्थ ख्यालहरू चलाउँछ। बाबा भन्नुभयो सोच्छन्। अब के व्यर्थ ख्यालत गर्छन् त बच्चाहरूले? सोच्छन् धेरै धन जम्मा गरौँ, छोरा नातिले खान्छन्, पछि काममा आउँछ, गरौँ, बाल बच्चाहरूले खाइरहन्छन्। बाबाको यादमा बस अलिक त राख्न पर्ला ब्याङ्कमा ल। छोरा नातिहरू छन् नि, त्यस्तै त्यस्तै बाबाको याद आउँछ। त्यस्तै त्यस्तै ख्यालत आउँछ अरे कतिपय बच्चाहरूलाई। व्यर्थ हो त्यो, वेस्ट। बाबा भन्नुहुन्छ कि ब्याङ्कको लकरमा जम्मा गरौँ, बाल बच्चाहरूले खाइरहन्छन्, तर कसैलाई पनि सरकारले छोड्दैन। बाबाले भनिराख्नु भएको छ, बच्चे किसी की दबी रहे धूल आग लगे, किसी के चोर लुटे, किसी के राजा खाए, जिसने समय में ईश्वर अर्थ लगाए वही धन सफल हुए। बाबाले त्यसैले त्यसको धेरै ख्याल नगरी आफ्नो भविष्यको कमाइमा लाग्नुपर्छ। अब बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ। यस्तो होइन ड्रामामा रहेछ भने गरौँला। ड्रामामा जे होला तनी अब त साह्रै भनेर बच्चाहरू कोही बच्चाहरू हारिस खान्छन् कि बाबा थाक्ने भने त्यही हो क्या। कति हो कतिलाई त्यही भएर बाबा भन्नुहुन्छ कि ड्रामामा रहेछ भने गरौँला। पुरुषार्थ बिना खान पनि मिल्दैन। मिल्छ? आफै मुखमा जान्छ, आफै पाक्छ, त्यसलाई पकाउनु त पर्यो। पाकिसकेपछि खाना पनि त गर्नु पर्यो, मेहनत गर्नु पर्यो। बाबा भन्नु पुरुषार्थ बिना खाना पनि मिल्दैन। तर कसैको तकदिरमा छैन भने फेरि यस्ता किसिमका विचार आउँछन् अरे भाग्यमा नभएपछि सक्दैन। त्यस्तै जे होला त नि, जसो होला त्यसै गर्ला। बाबा ज्ञान सुन्दाखेरि स्वर्गमा पाइएला स्वर्गमा कसरी सबैलाई सुख हुन्छ भन्नु बाबा सुख पाइएला भन्छन्। त्यस्तो आफसे आफ त्यस्तो
विचार आउँछ कि अलिकति तल्लो लेभलको विचार आउँछ। राजा बन्ने खालको आउँदैन कि दास दासी बन्ने खालको विचारमा हामीलाई लैदिएको हुन्छ। त्यही भएर बाबाले भन्नुभयो कि जसको तकदिरमा छ उनले राम्ररी धारण गर्छन् र गराउँछन्। बाबा तिम्रा टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, त्यसैले उहाँ पर्छ। सबैभन्दा प्रिय बाबा टिचर र गुरु नै हुन्छन्। उहाँलाई त याद गर्नुपर्छ। बाबाले युक्तिहरू त धेरै बताउनुहुन्छ। तिमीले साधु सन्त आदिलाई पनि निमन्त्रण दिन सक्छौ। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ। उदाहरणको लागि छ मुख्य सारमा आज दिनभरि हामीले के धारणा गर्ने त? बाबाले पोइन्टहरू बताउनु भएको छ। 1 नम्बर पोइन्टमा छ पुरुषार्थ गरेर आफ्नो भविष्यको कमाईमा लाग्नु छ। पुरुषार्थ गरेर आफ्नो भविष्यको कमाईमा लाग्नु छ। ड्रामामा भई गरौला यसो भनेर पुरुषार्थहीन बन्नु हुँदैन। यसो भनेर पुरुषार्थहीन बन्नु हुँदैन। फेरि पुरुषार्थ गरेर आफ्नो भविष्यको कमाईमा लाग्नु छ। ड्रामामा भई गरौला यसो भनेर पुरुषार्थहीन बन्नु, त्यो कसले भन्छ? अल्छीले भन्छ त्यस्ता। अनेक बहाना लगाउँछ। दोस्रो नम्बर छ सारा दिनमा जे पनि पाप हुन्छ वा कसैले दुःख दिन्छौ भने नोट गर्नुपर्छ। टिप्ने आज मैले कसलाई दुःख दिए त? नोट गर्नुपर्छ। सच्चाईसँग बाबालाई सुनाउनु छ। सच्चाईसँग सुनाउनु छ। साफ दिल बनेर एक बाबाको याद सबै हिसाब चुक्त गर्नु। सबै हिसाब चुक्त गर्नु। सारा दिनमा जे पनि पाप हुन्छ वा कसैले दुःख दिन्छौ भने नोट गर्नुपर्छ। सच्चाई एक बाबाको यादबाट सबै हिसाब क्लोज हुनेको बेला छ कि हैन? सब चाहे प्रकृतिसँगको हिसाब किताब हो, चाहे व्यक्ति देहसँगको हिसाब किताब, चाहे त्यो सबै हो। त्यही भएर बाबाले हैन एकदमै अटेन्सन पूर्वक, एकदमै ध्यानपूर्वक, कदम कदममा सावधानी पूर्वक बाबाको यादबाट के गर, त्यो चुक्त गर भन्नुभएको छ।
कुराकानी गर्दाखेरि पनि के हुनसक्छ, कोही व्यक्तिको हरेक कुराहरू हुनसक्छ, यो सबै मेरो हिसाब किताब चुक्ता भइरहेछ, कुन दिनको ऋण रहेछ आज तिरे, मन हल्का के होइन आनन्द। त्यसरी हामीले हरेक कुराहरू चुक्ता गर्नेको समय रहेछ र अनि सच्चा दिल, साफ दिल भएर अनि बाबाले फेरि के गर्नुहुन्छ भने याद गर्नुहुन्छ। हामीले के गरेको थियौँ त भन्दा पाङमा अन्त 6-7 जना बुढी आमाहरू हुनुहुन्छ, उहाँहरूले लेख्न जान्नुहुन्न। अनि मैले बाबाले जहिले पनि चार्ट लेख भनेर भन्नुहुन्छ होइन। अनि मैले उहाँहरूलाई भने कि मैले पालै पालो मैले जसले पनि उठाउन सक्छु दिनभरिमा के गरेँ, मनमा नोट त गर्न सकिन्छ नि, कपीमा नसकिने। अनि बिहान अमृत बेला कति बेला उठेँ, योग कस्तो रह्यो, निदाइ कि निदाइन, मुरली सुनि, मुरलीको सुन्दाको अवस्था कस्तो भयो होइन। अनि अब घरमा गएँ, खाना बनाउँदा बाबाको याद आयो कि होइन, खाना खाँदा बाबाको याद आयो कि होइन, दिनभरिमा कोसँग बोलेँ, के कुरामा गरेँ, के कुरा बोलेँ होइन, साँझको याद भयो कि भएन, ट्राफिक कन्ट्रोल भयो कि भएन, ती सबै कुराहरू अनि माताजीहरूलाई हरेकले आएर आफ्नो चार्ट बताउनु भन्थे कि। बुढी आमाहरूले कति सच्चा दिलले आएर उभिएर अनि उहाँले सारा दिन आफूले गरेको क्रियाकलापहरू बताउनुहुन्थ्यो। पानमा लेख्न नजानेको भएर मुखले बताउनुहोस् भन्थेँ मैले। एकदमै भोला भएर आफूले गरेको क्रियाकलापहरू सबै। अनि त्यस्तो गरेपछि के हुँदो रहेछ त अटेन्सन, मैले आज अगाडि गरेँ यो कुरा भन्नु छ, फेरि भनेको ढाँटिकन बाबा हुनुहुन्छ, एउटा शब्द पनि ढाँट्नाले फेरि के भयो त्यहाँ पाप त लागिहाल्यो, पाप चढ्छ। त्यसकारण नढाँटिकन जे छ जस्तो छ हजुरले त्यही बताउनुहोस् भन्दाखेरि उहाँले आफ्नो सबै बताउनुहुन्थ्यो कि। त्यही भएर बाबुले हामीले पनि एकदम सच्चा दिल भएर बताउने। आजको वरदान छ, हर संकल्प वा कर्मलाई, हर संकल्प वा कर्मलाई श्रेष्ठ र सफल बनाउने, श्रेष्ठ र सफल बनाउने ज्ञान स्वरूप समझदार भव, ज्ञान स्वरूप समझदार भव। हर संकल्प वा कर्मलाई श्रेष्ठ र सफल बनाउने ज्ञान स्वरूप समझदार भव। आफ्नो हरेक विचारलाई, आफ्नो कर्मलाई श्रेष्ठ बनाउने, सफल बनाउने ज्ञान स्वरूप होइन, नलेजफुल, एकदम समझदार बन भन्नु बाबाले। विस्तारमा छ, जसले ज्ञान स्वरूप समझदार बनेर, जसले ज्ञान स्वरूप समझदार बनेर कुनै पनि संकल्प वा कर्म गर्छन्, कुनै पनि संकल्प वा कर्म गर्छन्, उनीहरू सफलता स्वरूप बन्छन्, उनीहरू सफलता स्वरूप बन्छन्। त्यसैको यादगार भक्तिमा, त्यसैको यादगार भक्तिमा कार्य प्रारम्भ गर्ने समयमा, कार्य प्रारम्भ गर्ने समयमा स्वस्तिक बनाउँछन्, स्वस्तिक बनाउँछन् वा गणेशलाई नमन गर्छन्, त्यो स्वस्तिक सो स्थितिमा स्थित हुने, सो स्थितिमा स्थित हुने र गणेश नलेजफुल स्थितिको सूचक हो, गणेश नलेजफुल स्थितिको सूचक हो। तिमी बच्चाहरूले
तिमी बच्चाहरूले जब स्वयं नलेजफुल बनेर हर संकल्प वा कर्म गर्छौ तब सहज सफलताको अनुभव हुन्छ। बाबाले कति राम्रो वरदान दिनुभयो। हाम्रो हरेक संकल्प र कर्मलाई श्रेष्ठ र सफल बनाउने ज्ञान स्वरूप समझदार बन भन्नुभयो। जसले ज्ञान स्वरूप समझदार बनेर कुनै पनि संकल्प वा कर्म गर्छन्। संकल्प भनेको कर्मको के हो? बीज हो नि। पहिला संकल्प विचार अनि बल्ल त्यही भएर एकदम ज्ञानवान भएर ज्ञानको दृष्टिले ज्ञान स्वरूपमा स्थित भएर कुनै पनि संकल्प वा कर्म गर्छन् भने उनीहरू सफलता स्वरूप बन्छन्। त्यसैको यादगार भक्तिमा पनि कार्य हैन, कुनै पनि शुभ कार्य सुरु हुनुभन्दा पहिला के गर्छन्? लेखिहाल्ने भनेर स्वस्तिकको चिन्ह बनाउँछन् वा गणेशलाई नमन गर्छन् हैन। गणेश स्थापना गर्ने भनेर सबैभन्दा पहिला गणेश स्थापना गरिन्छ त्यहाँ। त बाबाले यसको अर्थ बताउनु भयो। स्वस्तिक किन गराइयो त भन्दा त्यो स्वस्तिक भनेको सो स्थितिमा स्थित हुने, आत्मभावमा टिक्ने, आत्मस्थितिमा स्थित हुने र गणेश भनेको नलेजफुल, समझदार, विवेक हुनु पर्यो त्यति बेला हैन। समझदारको सूचक हो। तिमी बच्चाहरूले जब स्वयं नलेजफुल बनेर एकदम ज्ञानवान बनेर ज्ञानको दृष्टिले हैन हाम्रो हरेक विचार र हामी कर्म गर्छौं भने तब सजिलै तरिकाले के हुन्छ? सफलताको अनुभव हुन्छ। स्लोगन छ आजको, ब्राह्मण जीवनको विशेषता हो। के होला? ब्राह्मण जीवनको विशेषता हो। के होला? के होला भन्नुस् त? ब्राह्मणलाई थाहा हुनु पर्यो। ब्राह्मण जीवनको विशेषता हो खुशी। खुशी, त्यसैले खुशीको दान गर्दै जाऊ। त्यसैले खुशीको दान गर्दै जाऊ। ब्राह्मण जीवन केही छैन, बोझ छ, बोझ आउनु भएको छ। हर कदममा सहारा दिनेवाला बाबा हुनुहुन्छ। बच्चे चिंता मत करो मैं बैठा हूं ना भन्नुहुन्छ बाबाले। हरेक कार्य कल्याणकारी छ कि छैन? हरेक कार्य कल्याणकारी छ त फेरि दुखी हुने त कुनै कारण छैन। आजको सारमा बाबाले बताउनु भएको थियो, मिठे बच्चे अमृत बेला आफ्ना अरु सबैलाई बन्द गरेर एक बाबालाई प्यारसँग याद गर, बाबासँग मिठो मिठो कुरा गर। बाबाले प्रश्न गर्नुभएको थियो, तिमी बच्चाहरूको हरेक कुरामा अर्थ छ, अर्थ सहितको शब्द कसले बोल्न सक्छ? बाबाको उत्तर थियो, जो देही अभिमानी छ उसैले प्रत्येक बोली अर्थ सहित बोल्न सक्छ। बाबाले तिमीलाई संगममा जे सिकाउनुहुन्छ त्यो अर्थ सहितको हुन्छ। देह अभिमानमा आएर मनुष्यले जे बोल्छन् त्यो सबै अर्थ बिनाको अर्थ हुन्छ हैन। अर्थ बिनाको अनर्थ हुन्छ। त्यसबाट केही फल निस्किँदैन, फाइदा हुँदैन। फाइदा नभएपछि के हुन्छ भने बुझ्नु पर्यो, नोक्सानकारक हुन्छ। गीत छ, नैनहीनको राह देखाओ प्रभु। ओम शान्ति।
जन्नत में जगह दी बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। हकीकत यही है दिल की दुनिया बना भाए ख्वाबों में है फूल नूर जब पास आपके आए अनोखा देकर तस्वीर अनोखा देकर तकदीर बदल दी बाबा आपकी श्रीमत ने जिंदगी बदल दी बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। अब तो यही इरादा है सुन लो मेरे मन की अब तो यही इरादा है सुन लो मेरे मन की सोचो देखो खाओ पियो बन के सजनी आपकी प्यार की कश्ती में बिठाए प्यार की कश्ती में बिठाए जीवन संभल दी बाबा आपकी श्रीमत ने जिंदगी बदल दी बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। शिक्षाओं की खुशबू भर दी कांटों से फूल बनाकर ऊंचा इतना उठाए हो पलकों में अपने बिठाकर संगम सुख